के तपाईलाई थाहा छ एउटा साधारण डिजाइन र वाउ डिजाइन बीचको फरक केवल एउटा फन्ट हुन सक्छ। आज म तपाईलाई टप बोल्ड फन्ट्स देखाउन गइरहेको छु जसले तपाईको डिजाइनलाई अर्को लेभलमा पुर्याउनेछ। कृपया अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म स्पन्दन। आजको यस भिडियोमा हामी टप बोल्ड फन्ट्स हेर्न गइरहेका छौं जुन तपाईले पोस्टर, थम्बनेल, ब्रान्डिङ वा भिडियो प्रोजेक्ट्समा प्रयोग गर्दा निकै नै आकर्षक देखिनेछ। ल सुरु गरौँ है त। यो फन्ट क्लिन, मोडर्न र सबै प्रकारका डिजाइनका लागि उपयुक्त छ। थम्बनेल, इन्फोग्राफिक वा कर्पोरेट डिजाइनमा यसको प्रयोग गर्दा शब्दहरू निकै नै आकर्षक देखिन्छ। स्मार्ट र प्रिमियम लुक दिन चाहनुहुन्छ भने पपिन्स बोल्ड उत्तम विकल्प हुन सक्छ। यो फन्ट धेरै युट्युबर र ब्रान्डहरूले टाइटल वा हेडलाइनमा प्रयोग गर्ने गर्छन्। सिधा, सफा र अत्यन्त गहिरो प्रभाव पार्ने यो फन्ट अल क्याप्स स्टाइलमा आउँछ अनि यो फन्ट पोस्टर वा टाइटल स्क्रिनका लागि एकदम नै उपयुक्त हुन्छ। यो थोरै कम्प्याक्ट तर प्रभावकारी देखिने फन्ट हो। भिजुअल्समा स्पेस कम भए पनि अस्वाल्ट बोल्ड सजिलै फिट हुन्छ। एन्टन भन्न साथ याद गर्नुहोस् कि यो ठुलो टाइटल वा कल टु एक्सन टेक्स्टका लागि बनेको फन्ट हो। यसले थम्बनेल वा विज्ञापनमा तुरुन्तै ध्यान तान्छ। डिजाइन फिल्डमा धेरै पुरानो तर अझै पनि सुपर रिलेभेन्ट फन्ट हो इम्प्याक्ट। यसले छोटा शब्दहरूलाई निकै नै दमदार बनाउँछ। यो आधुनिक र सन्तुलित बोल्ड फन्ट हो जसले ब्रान्डिङ र लोगोमा प्रोफेसनल टच दिन्छ। अब प्रश्न उठ्छ, बोल्ड फन्ट्स कहाँ प्रयोग गर्ने? हेडलाइन र टाइटलमा ध्यान खिच्न, थम्बनेल र पोस्टरमा तुरुन्तै मेसेज दिन, लोगो र ब्रान्डिङमा ब्रान्डलाई बलियो बनाउन। ध्यान दिनुपर्ने कुरा के हो भने बोल्ड फन्ट्स सधैँ नै ब्यालेन्स गरेर प्रयोग गर्नुहोस्। यदि बोल्ड टेक्स्ट धेरै भयो भने डिजाइन हेभी देखिन सक्छ। तपाईले देख्नुभयो यी हुन् टप बोल्ड फन्ट्स जुनले तपाईको डिजाइन र भिडियो प्रोजेक्ट्समा नयाँ एनर्जी ल्याउनेछ। कुन फन्ट तपाईलाई सबैभन्दा धेरै मन पर्यो तल कमेन्टमा लेख्नुहोस्। र यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।